नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। 2 जना संक्रमित देखिँदा सुरु भएको लकडाउन नेपाली जनताले झण्डै 4 महिना थिगे, तर अहिले संक्रमितको संख्या 68,000 को आसपासमा पुग्दा उनी नेपाली जनता खुल्ला वातावरणमा विचरण गरिरहेका छन्। लकडाउनको उपायदेयता पूरा गर्न नसकेको सरकारले पछि गएर आर्थिक अवस्था डामाडोल बन्न सक्ने र राजस्व सङ्कलनमा प्रभाव पर्न सक्ने अवस्थालाई ध्यान दिँदा कोरोनाको कहालीले मेची काली सहजै छिचोल्यो। बुधबार सक्रिय संक्रमितको संख्याले 17,000 नाग्दा स्वास्थ्य मन्त्रालयले फेरि लकडाउनको हतियार अघि सारेको छ। सरकारले पनि मन्त्रालयले भनेको मानेको खण्डमा महान चाड बडा दशैं नेपाली नागरिकले सम्भवतः पहिलो पटक घरभित्र थुनिएर मनाउनु पर्नेछ। तर एउटा पक्ष भने प्रष्ट देखिएको छ, सरकारको अदूरदर्शी चरित्र कोरोनाले पाइला पाइलामा उदाङ्गो पार्दै लगेको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सक्रिय संक्रमितको संख्या 25,000 नाग्यो, लकडाउन गर्नुपर्ने स्वास्थ्य मन्त्रालयको सुझाव। देशभर हालसम्म सक्रिय संक्रमित 17,000 भन्दा बढी सक्रिय संक्रमित भएमा बन्दाबन्दी गर्न सिफारिस गर्ने। शिक्षा तथा स्वास्थ्य समितिका सांसदहरूलाई दिल्ली बजार कारागार प्रवेशमा रोक। कारागारमा कमजोरी रहेको हुन सक्ने सांसदहरूको अनुमान। जो जेलर छ जसले जो चाहिँ एउटा संसदीय समितिको मर्यादा पनि नबुझ्ने, एउटा अनुशासन नै चाहिँ नभएको। हुम्लामा नेपाली भूमि अतिक्रमणमा गरेको भन्दै काठमाडौँमा चीन विरुद्ध प्रदर्शन। चीनसँग सीमा समस्या नरहेको परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाई। वामदेव विरुद्ध परेको रिटमा सर्वोच्चको अन्तरिम आदेश। सर्वोच्च भन्छ नियुक्ति यथास्थितिमा राख्नु, थप जिम्मेवारी नदिनु। मन्त्री बनाउनु भनेको अब एउटा लोकतान्त्रिक संविधानको परिकल्पना विरुद्धमा हुन्छ। र राष्ट्रसङ्घमा पनि भिडे चिनिया र अमेरिकी राष्ट्रपति। ट्रम्पले भने चीनले विश्वलाई संक्रमित बनायो, विश्वव्यापी प्रभुत्व जमाउन खोजेको सीको आरोप। हामी निरन्तर न्यूजमा छौं। काठमाडौँ उपत्यकामा अहिले 8,000 बढीको उपचार भइरहेको छ। देशभर हालसम्म 17,000 भन्दा बढी सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाएको छ। कोरोना भाइरस संक्रमण तीव्र गतिमा फैलिरहँदा बिरामी राख्न अस्पताल असक्षम हुनेतर्फ सरकार गम्भीर बनेको छ। बुधबार स्वास्थ्य मन्त्रालयले 25,000 भन्दा बढी सक्रिय संक्रमित भए लकडाउन गर्नुपर्ने सुझाव दिएको छ। एक रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा सक्रिय संक्रमितको संख्या 25,000 भन्दा बढी भए फेरि लकडाउन गर्न सिफारिस गर्ने निर्णय गरेको छ। नियमित पत्रकार सम्मेलनमा 25,000 बढी सक्रिय संक्रमित रहेमा स्रोत साधनले नभ्याउने मन्त्रालयले जनाएको छ। यस्तो अवस्थामा लकडाउनको विकल्प नहुने मन्त्रालयको इन्सिडेन्ट कमान्ड सिस्टमको निष्कर्ष छ। 25,000 भन्दा बढी सक्रिय संक्रमित भएमा बन्दाबन्दी गर्न सिफारिस गर्ने। 25,000 आजको दिनमा चाहिँ सक्रिय संक्रमितको संख्या 17,414 छ। 25,000 भन्दा बढी सक्रिय संक्रमित हुँदाखेरि हाम्रो इन्फ्रास्ट्रक्चर स्वास्थ्य सम्बन्धी हाम्रो निकायहरूले यो म्यानेज गर्न गाह्रो छ भनेर हामीले यो कुरा निर्णय गरेका छौँ। देशभर अहिले कोरोना भाइरसका सक्रिय संक्रमित 17,000 भन्दा बढी छन्। स्वास्थ्य मन्त्रालयको बुधबारको तथ्याङ्कले 17,414 सक्रिय संक्रमित रहेका छन्। काठमाडौँ उपत्यकामा मात्र 8,770 उपचाररत छन्। शुक्रराज ट्रपिकल सशस्त्र प्रहरीको बलखो
पाटन अस्पताल र वीर अस्पताल अहिले कोभिड अस्पतालको रूपमा रहेका छन्। यी अस्पतालहरूमा पर्याप्त आइसोलेसन बेड छैन। देशका विभिन्न भागमा रहेका कोभिड अस्पतालहरूको अवस्था पनि उस्तै छ। त्यसैले सरकारले हाललाई होम आइसोलेसनलाई प्राथमिकतामा राखेको छ। 9186 जना होम आइसोलेसनमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बागमती प्रदेशमा 5516 जना होम आइसोलेसनमा छन्। त्यस्तै प्रदेश नम्बर 1 मा 1522 जना, प्रदेश नम्बर 2 मा 7025, प्रदेश नम्बर 5 मा 717, सुदूरपश्चिम प्रदेशमा 195, गण्डकी प्रदेशमा 186 र कर्णाली प्रदेशमा 225 जना होम आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। यदि अवस्था भयावह भयो भने लकडाउन नै अन्तिम विकल्प हुने मन्त्रालयले बताउँदै आएको छ। गत 24 घण्टामा देशभर 7 जना कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मृत्यु हुनेमा 6 जना पुरुष र 1 जना महिला रहेका छन्, जसमा काठमाडौँकी 68 वर्षीय महिला र 16 वर्षीय किशोरको गरी 2 जनाको मृत्यु भएको छ। त्यसैगरी झापाका 86 वर्षीय पुरुष, सिराहाका 50 वर्षीय पुरुष, ललितपुरका 74 वर्षीय पुरुषको मृत्यु भएको छ। त्यस्तै बर्दियाका 64 वर्षीय र 39 वर्षीय 2 जना पुरुषको पनि संक्रमणबाट मृत्यु भएको हो। यो सँगै देशभर कुल मृतकको संख्या 436 पुगेको छ। यो मृत्युदर संक्रमित हुनेहरूबाट 0.64% रहेको छ। यता गत 24 घण्टामा मुलुकमा 1172 जनामा भाइरस पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 67804 पुगेको छ। मन्त्रालयका अनुसार प्रदेश 1 को उदयपुरमा 1 जना, झापामा 9 जना, ताप्लेजुङ र तेह्रथुममा 1 जना, पाँचथरमा 2 जना, मोरङमा 44 जना, सङ्खुवासभामा 1 जना, सुनसरीमा 37 जनामा संक्रमण देखिएको छ। त्यस्तै प्रदेश 2 को धनुषामा 3 जना, बारामा 4 जना, महोत्तरीमा 1 जना, रौतहटमा 2 जना, सप्तरीमा 12 जना, सर्लाहीमा 21 जना, सिराहामा 11 जनामा संक्रमण देखिएको छ। यता बागमती प्रदेशको काठमाडौँमा 492 जना, काभ्रेमा 10 जना, चितवनमा 1 जना, धादिङमा 14 जना, नुवाकोटमा 2 जना, भक्तपुरमा 95 जना, मकवानपुरमा 16 जना र ललितपुरमा 50 जनामा भाइरस देखिएको छ। त्यस्तै गण्डकी प्रदेशको कास्कीमा 22 जना, गोर्खामा 5 जना, तनहुमा 6 जना, नवलपरासी पूर्वमा 10 जना, पर्वत र म्याग्दीमा 1 जना, लमजुङमा 5 जना, बागलुङमा 2 जना, स्याङ्जामा 5 जनामा संक्रमण पुष्टि भएको छ। यता प्रदेश 5 को कपिलवस्तुमा 6 जना, गुल्मीमा 28 जना, दाङमा 2 जना, नवलपरासीमा 5 जना, पाल्पामा 13 जना, प्युठानमा 5 जना, बर्दियामा 19 जना, बाँकेमा 30 जना र रूपन्देहीमा 67 जनामा भाइरस पुष्टि भएको छ। त्यस्तै कर्णाली प्रदेशको सुर्खेतमा 14 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशको अछाममा 22 जना, कञ्चनपुरमा 3 जना, कैलालीमा 14 जना, डोटीमा 17 जना, दार्चुलामा 2 जना, बझाङमा 1 जना, बैतडीमा 2 जनामा संक्रमण पुष्टि भएको छ। यता काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप संक्रमित फेला परेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 18146 पुगेको छ भने यसमध्ये काठमाडौँमा 15153, ललितपुरमा 1732 जना र भक्तपुरमा 1691 जना संक्रमित छन्। त्यस्तै पछिल्लो 24 घण्टामा देशभर 1893 जना निको भएर घर फर्किएका छन्। यो सँगै हालसम्म डिस्चार्ज हुनेहरूको कुल संख्या 49,954 पुगेको छ। निको हुनेको यो प्रतिशत कुल 73.6% रहेको छ। देशभर सक्रिय संक्रमितको संख्या 17,414 छ। त्यस्तै 7,104 जना क्वारेन्टिनमा छन् भने होम आइसोलेसनमा 9,186 जना छन्। संस्थागत आइसोलेसनमा 8,228 जना रहेका छन्। पछिल्लो 24 घण्टामा देशभर 9,449 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 9,44,474 जनाको PCR परीक्षण भएको छ। संसदको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गत गठित उपसमितिलाई दिल्ली बजार कारागारको अनुगमनमा रोक लगाइएको छ। कोरोनाको महामारीमा कारागारभित्र भएको
व्यवस्थापनको स्थलगत अनुगमन गर्न केन्द्रीय कारागार कार्यालय त्रिपुरेश्वर, केन्द्रीय कारागार अस्पताल त्रिपुरेश्वर र कारागार कार्यालय नक्खुपछि दिल्ली बजार कारागार पुगेको संसदीय उपसमितिको टोलीलाई अनुगमनमा रोक लगाएको हो। संसदीय समितिले अनुगमनका लागि यसअघि नै पत्र पठाएपछि कारागारका जेलर गणेश आचार्यले अनुगमनमा रोक लगाएको उपसमिति संयोजक जीवनराम श्रेष्ठले जानकारी दिनुभएको छ। उहाँले जेलर आचार्यको सो निर्णयले अनुगमनमा रोक लगाउनु संसदमाथिको उपहास भएको भन्दै गृह मन्त्रालयको ध्यान आकर्षण गराउने बताउनुभयो। उपसमितिले कारागारमा कमजोरी रहेको निष्कर्ष निकालेको छ। उपसमितिले यसअघि त्रिपुरेश्वर कारागारको अनुगमन गरेको थियो। त्यहाँको अवस्था ठिकै रहे पनि नक्खु कारागारमा कोरोना संक्रमितको व्यवस्थापनका लागि स्रोत साधनको अभाव रहेको पाइएको बताएको छ। कोरोना न्यूनीकरण र रोकथाम तथा संक्रमितको उपचारका लागि सरकारले गरेको काम कारबाहीको बारेमा पछिल्लो समय उपसमितिले निरन्तर स्थलगत अनुगमन गरिरहेको छ। हुम्लामा नेपाली भूमि अतिक्रमण गरेको भन्दै युवाहरूले काठमाडौँमा चीन विरुद्ध प्रदर्शन गरेका छन्। बालुवाटार स्थित चिनिया दूतावास अगाडि युवाहरूले चीन विरुद्ध प्रदर्शन गरेका हुन्। उनीहरूले सीमा अतिक्रमण बन्द गर्न, मिचिएको नेपाली भूमि फिर्ता गर्नुपर्ने लगायत लेखिएका प्लेकार्ड बोकेका थिए। युवाहरू प्रदर्शनमा उत्रिएपछि चिनिया दूतावास रहेको क्षेत्रमा ठूलो संख्यामा सुरक्षाकर्मी तैनात गरिएको थियो। हालै चीनले हुम्लामा नेपाली भूमि अतिक्रमण गरी भवन निर्माण गरेको खबर सार्वजनिक भएपछि युवाहरूले विरोध प्रदर्शन गरेका हुन्। तर चीनले भने उक्त क्षेत्र नेपालको नभई चीनकै रहेको दावी गरेको छ। हुम्लाको सीमा क्षेत्रस्थित नेपाली भूमिमा भवन निर्माण गरेको सार्वजनिक भएपछि चीनले विज्ञप्ति निकालेर त्यसको खण्डन गरेको छ। उसले शङ्का लागे प्रमाणीकरण गर्न पनि नेपाल सरकारलाई आग्रह गरेको छ। सरकारले हुम्लाको लिमी उपत्यकामा चीनले नेपाली भूमि अतिक्रमणमा नपरेको बताएको छ। पछिल्लो समय चीनले नेपाली भूमिमा भवनहरू बनाएको खबर आएका बेला सरकारका प्रवक्ता समेत रहेका परराष्ट्र मन्त्री प्रदीप गेवालीले सरकारको धारणा सार्वजनिक गर्नुभएको हो। उहाँका अनुसार त्यस्तै खबर 2073मा आएको थियो। त्यसबेला पनि सरकारले गृह र परराष्ट्र मन्त्रालय, नापी विभाग लगायतको संलग्नतामा टोली बनाएको र त्यसले स्थलगत अध्ययन गरेको बताउनु भएको छ। साथै उहाँका अनुसार त्यहाँ बनेका घरहरू नेपाल चीन सीमाबाट 1 किलोमिटर भित्र चिनिया भूभागमा बनेको पाइएको छ। यता आजै काठमाडौँ स्थित चिनिया दूतावासले खण्डन गरेको छ। दूतावासका प्रवक्ताले मंगलबार राति पठाएको विज्ञप्तिमा चीनले भवन बनाएको भूभाग चीनकै रहेको र यसबारे नेपालले थप प्रमाणीकरण गर्न सक्ने जनाएको छ। दूतावासले चीन र नेपालबीच कतै पनि सीमा विवाद नरहेको दोहोर्याएको छ। हुम्लाको नाम्खा गाउँपालिका 6 को लाप्चा स्थित ललुङजमा क्षेत्रमा नेपालीले समेत भोग चलन गर्दै आएको क्षेत्रमा चीनले भवनहरू बनाएको खबर आएपछि हुम्लाका प्रमुख जिल्लाधिकारी चिरञ्जीवी गिरीको नेतृत्वमा गएको टोलीले स्थलगत अध्ययन गरी चिनिया पक्षसँग छलफल समेत गरेको थियो। प्रमुख जिल्लाधिकारी, सेना, सशस्त्र र नेपाल प्रहरी सहितको टोलीले त्यो क्षेत्रमा पुगेर चिनिया पक्षसँग छलफल गरेको, तर दुवै पक्षले आफ्नो भूभाग भएको दावी गरेको नाम्खा गाउँपालिकाका अध्यक्ष विष्णुबहादुर तामाङले बताउनु भएको छ। चिनिया सेनाले नक्सा नै देखाएर त्यो भाग आफ्नो भएको दावी गरेको थियो। नेपाली सेनाले पनि नक्सा देखाउँदै त्यो भाग नेपालमा पर्ने दावी गरेको थियो। तर 11 नम्बर पिल्लर पत्ता नलागेसम्म प्रष्ट नहुने अध्यक्ष तामाङले बताएका छन्। सर्वोच्च अदालतले वामदेव गौतमलाई सांसदका रूपमा थप जिम्मेवारी नदिन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासले राष्ट्रिय सभामा सांसद बनाइएका वामदेव गौतमलाई थप जिम्मेवारी नदिन अन्तरिम आदेश जारी गरेको हो। आदेशमा संवैधानिक महत्त्वलाई दृष्टिगत गर्दै प्रस्तुत विवादलाई यथास्थितिमा राख्न आवश्यक देखिँदा थप संवैधानिक जिम्मेवारी दिने र लिने कार्य नगराउन उल्लेख गरिएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले वामदेव गौतमलाई थप संवैधानिक जिम्मेवारी नदिनका लागि अन्तरिम आदेश जारी गर्न माग गर्दै सर्वोच्चमा रिट निवेदन दायर गर्नुभएको थियो। अदालतले रिट निवेदन र
विपक्षी सरकारलाई छलफलका लागि बोलाएको रिट निवेदक त्रिपाठीले बताउनु भएको छ। निर्वाचनमा पराजित भइसकेका व्यक्तिलाई राष्ट्रिय सभा हुँदै मन्त्री बनाउने कार्य संविधान विपरीत हुने भन्दै आफूले रिट दायर गरेको उहाँले बताउनु भएको छ। अब एउटा लोकतान्त्रिक संविधानको परिकल्पना विरुद्धमा हुन्छ। त्यसकारण अहिले तत्कालै अदालतले यसलाई चाहिँ रोक्यो, त्यसलाई चाहिँ स्टप गर्यो। उहाँलाई चाहिँ यो सबै कुरालाई यथास्थितिमा राख्नु, उहाँलाई कुनै जिम्मेवारी नदिनु भनेर अदालतले बोलेको हो। साथै सर्वोच्चले यो रिटको टुङ्गो संवैधानिक इजालसबाट लगाउनु पर्ने भन्दै असोज 14 गते छलफलका लागि बोलाएको छ। प्रतिनिधि सभा निर्वाचनमा बर्दिया 1बाट नेपाली कांग्रेसका सञ्जय गौतमसँग हारेका नेता गौतमलाई राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभामा मनोनयन गर्नुभएको थियो। गौतमले राष्ट्रिय सभा सदस्यको रूपमा शपथ समेत लिइसक्नु भएको छ। विश्व कीर्तिमानी आरोही आङ्ग्रिता शेर्पाको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। बिना अक्सिजन 10 पटकसम्म विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेका शेर्पाको बौद्ध परम्परा अनुसार टेकु दोभानमा अन्त्येष्टि गरिएको हो। यसअघि सरकारका तर्फबाट संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले शेर्पा गुम्बा बौद्धमा राखिएको शेर्पाको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाएर सम्मान गर्नुभएको थियो। 72 वर्षको उमेरमा शेर्पाको सोमबार बिहान 10 बजे जोरपाटीमा निधन भएको थियो। मंगलबार बसेको मन्त्री परिषद बैठकले शेर्पाको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय गरेको थियो। सो क्रममा मन्त्री भट्टराईले इतिहास रच्न सफल शेर्पाको योगदान सदैव स्मरणीय रहने बताउनुभयो। विश्वभरि नै उहाँले जुन योगदान दिनुभएको छ, जुन परिचय बनाउनु भएको छ, त्यस हिसाबले उहाँ आजीवन मात्रै होइन कि मृत्यु पर्यन्तसम्म उहाँ जीवित रहनुभएको छ। नेपाल सरकारले उहाँले नेपालमा जन्मेर विश्वलाई जसरी नेपाल चिनाउनु हो, सगरमाथालाई चिनाउनु हो, त्यस हिसाबले नेपाल सरकारले उहाँको सम्मानमा उहाँको अन्त्येष्टिलाई राष्ट्रिय सम्मानका साथ गर्ने निर्णय पनि गरेको हो। उहाँ अमर हुनुभएको छ। शेर्पाले बिना अक्सिजन 10औं पटक सगरमाथा आरोहण गरी विश्व कीर्तिमान कायम राख्नु भएको थियो। सोलुखुम्बुको थामेमा जन्मनुभएका शेर्पा हिमचितुवाको रूपमा चिनिनुहुन्छ। अमेरिका र चीनबीच जारी विवाद संयुक्त राष्ट्रसङ्घको महासभामा पनि देखिएको छ। राष्ट्रसङ्घको 75औं स्थापना दिवसको अवसरमा महासभाको आयोजना गरिएको छ। कोरोना प्रकोपका कारण भएको भर्चुअल सम्मेलनमा केही समय यता विभिन्न विषयमा चीन र अमेरिका बीचको विवाद चर्को रूपमा बढ्दै गएको छ। यी दुई देश बारम्बार आरोप र प्रत्यारोपमा उत्रिरहेका छन्। एक रिपोर्ट। अमेरिका र चीनबीच राष्ट्रसङ्घको महासभामा समेत आरोप प्रत्यारोप भएको छ। राष्ट्रसङ्घको महासभामा बोल्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरस कोभिड-19 विश्वभर फैलिनुमा चीन जिम्मेवार रहेको बताएका छन्। भिडियो सन्देशमा ट्रम्पले चीन यस विषयमा जवाफदेही हुनुपर्ने बताए। सुरुवाती दिनमा कोरोना संक्रमण फैलिरहँदा चीनले घरेलु उडानमा प्रतिबन्ध लगाएको तर अन्तर्राष्ट्रिय उडानलाई भने नरोकेको भन्दै चीनमाथि आक्रोश पोखे। आफूले चीनिया नागरिकमाथि अमेरिकामा प्रतिबन्ध लगाउँदा चीन र डब्ल्युएचओले नै खण्डन गर्नु नियतमा खराबी भएको समेत बताए। उनले कोरोना भाइरसको खतराको बारेमा चीनले सूचनाहरू लुकाएको पनि आरोप लगाए। उता महासभामा ट्रम्पको भिडियो सम्बोधन सकिन साथ चीनिया राष्ट्रपति सी जिनपिङको भिडियो सम्बोधन देखाइएको थियो। चीनिया राष्ट्रपति सीले सो क्रममा दुई सभ्यता बीचको टकरावले विश्वमा नकारात्मक परिणाम निम्तने चेतावनी दिएका छन्। सीले अमेरिकासँगको विवादलाई इङ्कित गर्दै छलफल मार्फत मतभेद र विवादलाई हल गर्ने चीनको मनसाय रहेको बताए। उनले आफू मात्र विकास गरौँ भन्ने सोचमा चीन नरहेको भन्दै विवादका कारण युद्धमा जाने मनसाय नरहेको समेत बताए। सीले विश्वव्यापी मामिलामा
प्रभुत्व जमाउन र अन्य देशको भाग्य निर्धारण र नियन्त्रण गर्ने अधिकार कुनै पनि देशलाई नभएको भन्दै अमेरिकाप्रति लक्षित प्रतिवाद गरे। संयुक्त राष्ट्रसङ्घको महासभामा सुरुवातमा बोल्दै राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले चीन र अमेरिकाको नाम नै नलिई विश्वमा नयाँ शीत युद्ध निम्तन सक्ने खतरा बढेको बताएका थिए। गुटेरेसले विश्व ज्यादै खराब दिशातर्फ अगाडि बढेको भन्दै चिन्ता व्यक्त गरे। विश्वले दुई शक्ति राष्ट्रको टकरावलाई झेल्न नसक्ने भन्दै शीत युद्ध हुन नदिन प्रयास गर्नुपर्नेमा जोड दिए। फ्रान्सका राष्ट्रपति इम्यानुएल मैक्रोले पनि अमेरिका र चीन बीचको विवाद अन्तर्राष्ट्रिय स्तरका लागि खतरा भएको बताएका थिए। आगामी नोभेम्बरमा राष्ट्रपतीय निर्वाचन हुँदैछ। निर्वाचन आउनै लाग्दा ट्रम्प चीनमाथि थप आक्रामक बन्दै गएका छन्। कारागारमा रहेका रामलखन जयसवालको मृत्यु रहस्यमय रहेको उनका परिवारले आरोप लगाउँदै आएका छन्। जयसवाल 8 वर्षअघि हत्या कसुरमा कैद सजाय भुक्तान गर्दै आएका थिए। केही दिनपछि नै कैदमुक्त हुने तयारीमा रहेका जयसवालको मृत्युलाई उनका परिवारले रहस्यमय मानेका छन्। तर सरकारी पक्षले भने रोगका कारण उनको मृत्यु भएको प्रष्टीकरण दिएको छ। एक रिपोर्ट। सुनधारा कारागारमा रहेका रामलखन जयसवालको मृत्यु प्रकरणमा सरकारले प्रष्टीकरण दिएको छ। गृह मन्त्रालयमा बुधबार पत्रकार सम्मेलन गरेरै जयसवालको मृत्यु रोगका कारण भएको प्रष्ट पार्न खोजिएको छ। जयसवालको श्वास प्रश्वासको समस्या रहेको प्रशासनले जानकारी दिएको छ। कारागारभित्र रहेका जयसवालको अवस्था गम्भीर बनेपछि उनलाई कारागारमै रहेको अस्पतालमा शनिबार 9:55 भर्ना गरिएको थियो। त्यहाँ थप समस्या आएपछि वीर अस्पतालमा लगभग 10:05 पुर्याइएको कारागारले दावी गरेको छ। वीर अस्पतालले 10:55 उनलाई मृत्यु घोषणा गरेको थियो। अनि त्यो मुटुहरू अझै छिटो चलाउनको लागि भनेर हामीले इमर्जेन्सी औषधिहरू इन्जेक्सनबाट सलाइनबाट इन्जेक्सनबाट डाइरेक्ट पनि त्यसरी औषधिहरू पनि दियौँ र 7 मिनट हाम्रोमा त्यहाँ बसेर अनि हामीले उहाँलाई तुरुन्तै उता लानुपर्छ भनेर त्यही जुन गाडीमा त्यही कारागारको गाडी अगाडिपट्टि बाटोमा रेडी नै थियो तुरुन्तै हालेर त्यसपछि लिएर गएको हो। कारागार प्रशासनले जयसवालको उपचारमा कुनै पनि कसुर बाँकी नराखेको दावी गरेको छ। अनावश्यक हल्ला चलाइएको सरकारी दावी छ। तर परिवार भने स्वाभाविक मृत्यु मान्न तयार छैनन्। टाउको फुटेछ, ब्लड आइरहेछ, आँखा झिकिसके जस्तो छ। त्यसपछि यहाँ पुरै यो मुख यस्तो फुलिसकेछ, खुन ब्लिडिङ अझै पनि भइरहेछ र यहाँ पुरै जलिसकेछ। यो घाँटी यत्रो फुलेछ, घाँटी च्यापे जस्तो छ, यत्रो फुलेछ घाँटी, यस्तो अवस्था छ। यता स्वास्थ्य मन्त्रालयले जयसवालको अङ्ग निकालेको खबरप्रति ध्यानकर्षण भएको जनाएको छ। मन्त्रालयले मृतकको शव धेरै दिन अस्पतालमै राखिएकाले सडेका कारण शरीरमा परिवर्तन आएको दावी गरेको छ। शरीरमा विभिन्न फोकाहरू निस्किएको, छालाको रङ निलो कालोमा परिणत भएको, जिउ सुन्निएको तथा मुख र नाकबाट रगत मिश्रित तरल पदार्थ निस्किएको अवस्था हो। सड्न गल्न सुरु भएको शवमा यस्ता परिवर्तन हुन्छन्। यो सामान्य प्रक्रिया हो। साथै सञ्चार माध्यममा आए जस्तो कुनै अङ्गहरू निकालिएको छैन र निकाल्ने कुरा पनि आउँदैन। यसअघि नै वीर अस्पतालले यसबारेमा स्पष्ट पारिसकेको छ। परिवारले भने मृत्यु भएको 4 दिनसम्म पनि शव नदिएकाले शङ्का गर्ने प्रशस्तै आधार रहेको बताउने गरेका छन्। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ। मोरङको उर्लाबारी नगरपालिकाले गरिब निमुखाहरूका लागि सञ्चालन गर्दै आएको फुड ब्याङ्कमा रोक लगाएको छ। स्थानीय युवाहरूले गरिब विपन्न परिवारको सहयोगका लागि सञ्चालन गरेको फुड ब्याङ्क नगरपालिकाले रोक लगाएको हो। लकडाउन र निषेधाज्ञाको समयमा विपन्न परिवारलाई खाना खुवाइरहेको फुड ब्याङ्कलाई नगरपालिकाले राहतको वितरणमा माग गर्दै फुड ब्याङ्क बन्द गर्न निर्देशन दिएको छ। उर्लाबारी मङ्गलबारेको स्थानीय युवा क्लबले फुड ब्याङ्क भनेर स्थापना गरी हुनेले दिने र नहुनेले लाने भनेर स्थानीय युवाहरूले एकजुट भएर राहत बाँडिराखेका छन्। उनीहरूले बाहिरबाट आएको, विदेशबाट आएको र अन्य साथीहरूले सहयोग गरेको पैसालाई एक ठाउँमा जम्मा गर्ने र कसले दिएको र खाद्यान्नहरूलाई जम्मा गर्ने र विपन्न परिवारहरूलाई चाहिँ राहत वितरण गरेको भनेर जानकारी गराएका छन्। अहिले चाहिँ हामीहरूले यो
जसको घरमा चामल छैन, जसको घरमा चुलो बलाएको छैन, त्यसको चुलो बलाउने एउटा जमर्को मात्रै गर्दैछौँ हामीले। त्यति ठुलो त हामीले गर्न सकेका छैनौँ। जति विदेशबाट दिने साथीहरूले दिएको राहतलाई चाहिँ, जुन सहयोगलाई चाहिँ हामीले यसलाई राहत नभनिकन खाद्यान्न भनेर चाहिँ हामीले चाहिँ प्रत्येकको यसरी देखिहाल्नु भएको छ। यी वर्गका मान्छेहरूलाई हामीले वितरण गरेका छौँ र जबसम्म उहाँहरूले दाताहरूले दिनजेलसम्म चाहिँ गर्छौँ भन्ने एउटा हाम्रो चाहिँ प्रयास छ। अब त्यो चाहिँ दाताहरूसँगै भनुपर्छ, त्यति नै। हामीलाई देश विदेशबाट र यहाँ रहेका उद्योगी व्यवसायी व्यापारीहरूबाट जम्मा 4 गतेसम्ममा 1,79,300 करिब कति रुपियाँ आएको थियो। त्यसले हामीले खाद्यान्न खरिद पनि गऱ्यौँ र हामीले राहत वितरण कार्यक्रमलाई सुचारू राखिरहेका छौँ। हामीले प्रत्येक एक परिवारलाई 5 केजी चामल, 1 केजी नुन र आधी केजी मुसुरीको दाल दिँदैछौँ। उर्लाबारी नगरपालिकाले युवाहरूले सङ्कलन गरेको प्रक्रिया र वितरण गरेको प्रक्रिया नमिलेको भनेर रोक लगाएको जानकारी दिएको छ। उर्लाबारी नगरपालिकामा 2 ठाउँमा एउटा 7 नम्बर वार्डमा नारी सङ्कल्प सहकारीले र त्यहाँका नागरिक समुदायहरू मिलेर अनि मङ्गलबारे चाहिँ युथहरूले चाहिँ त्यहाँ मङ्गलबारेमा 3 नम्बर वार्डमा चाहिँ फुड ब्याङ्कको चाहिँ व्यवस्थापन गरेको थियो अनुमति लिएर। अनि हामीले के भन्यो भने चारैतिरको यो चासो बढेपछि तपाईँहरू चाहिँ एउटा हामीले पत्र पठायौँ। त्यो पत्र भनेको तपाईँहरूले आय व्यय दैनिक रूपमा सार्वजनिकरण गर्नुहोस् र त्यसको एक प्रति चाहिँ नगरपालिका पनि पठाइदिनुहोस् भनेर चाहिँ हामीले पत्राचार गरेका थियौँ। त्यसको 3 दिन जति भएको थियो होला। त्यसपछि हाम्रो कार्यपालिकाको बैठक भयो। कार्यपालिकामा सम्बन्धित वडा अध्यक्षहरू पनि हुनुहुन्थ्यो। सबै भएर त्यहाँ त्यो विषयमा छलफल हुँदाखेरि अब चाहिँ आय व्यय चाहिँ सार्वजनिकरण नगरिन्जेल र नगरपालिका नफाल्नुन्जेलसम्म त्यसलाई चाहिँ अहिले चाहिँ स्थगन गर्ने भनेर पत्रचार गर्ने भनेर कार्यपालिका निर्णय भएको हुँदा सोही अनुसार पत्रचार गरियो। आय व्यय प्रष्ट देखाउनु पर्ने भनेर नगरपालिकाले पत्र पठाएर राहत बाँड्नलाई रोक लगाएको भए तापनि स्थानीय युवाहरूले भने राहत वितरण गरिरहेका छन्। हामी अब त्यस्तै घरमै मजदुरी काम गरौँ, अलिअलि खेतीसेती बस्तु भयो, अलिअलि बाख्रापाता, खेती छैन, पाती छैन, कमाउनु सकिँदैन। आफ्नो छोरो थियो, अब यसो अलिअलि काम गर्ने, त्यही नि लकडाउनले बन्दाको बन्दा काम नपाएको र जसको घरमा आगो बल्न सक्दैन त्यस्ता यो मङ्गलबारेमा त्यस्ता खालका बासिन्दाहरूलाई उनीहरूले राहत वितरण गरेको र बाहिरबाट पनि सहयोग आउने र स्थानीयहरूले पनि जसको छ त्यसले दिने, जसको छैन त्यसले लाने भनेर चाहिँ जुन यो कार्यक्रममा आयोजना गरेका छन्, ती युवाहरूले विपन्नहरूको 2 छाक भए पनि पेट पाल्न सकिन्छ भनेर जुन यो राहत वितरण गरेका छन्, यो राहत वितरणमा स्थानीयहरूले पनि खुसी व्यक्त गरेका छन्। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, मोरङ, उर्लाबारी, मङ्गलबारे। सिद्धिचरण राजमार्ग अन्तर्गत ओखलढुङ्गाका विभिन्न स्थानमा पहिरो जाँदा सडक खण्ड जोखिमपूर्ण बनेको छ। पूर्वका 3 जिल्ला, राजधानी लगायत तराईका विभिन्न जिल्लासँग जोड्ने एकमात्र राजमार्गको विभिन्न ठाउँमा पहिरो जाँदा सवारी आवागमन जोखिमपूर्ण बनेको छ। एक रिपोर्ट। लामो समयपछि अहिले सिद्धिचरण राजमार्ग सञ्चालनमा छ, तर राजमार्ग अन्तर्गत ओखलढुङ्गाका विभिन्न स्थानमा पहिरो गएपछि सवारी आवागमनमा कठिनाई मात्र भएको छैन, दुर्घटनाको जोखिम पनि बढेको छ। ठाउँ ठाउँमा खस्ने पहिरोका कारण सवारीहरूको यात्रा कष्टपूर्ण हुन थालेका छन्। राजमार्ग जोखिमपूर्ण बन्दै गएपछि सडकको अवस्था बुझ्न सडक अनुगमन गरिएको छ। सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा निस्किएको अनुगमन टोलीले राजमार्गको दुरावस्थाको कारण दुर्घटनाको जोखिम बढाएको निष्कर्ष निकालेको छ। राजमार्गका विभिन्न स्थानमा पहिरो जाँदा सडक अवरुद्ध हुनुका साथै केही स्थानमा सवारी साधन सञ्चालन गर्न समेत जोखिमपूर्ण बनेको छ। सुक्खा भिरहरूमा केही पहिरोहरू जान सक्ने अवस्थाको पहिचान गरेका छौँ। यो राजमार्ग क्षेत्रको यो सदरमुकाम खण्डदेखि माथि जन्तरधापसम्मको अवस्था त्यहाँ त्यो क्षेत्रमा चाहिँ अलिक बढी मात्रामा ढिस्काहरू झर्ने र साना साना रुख बोट बिरुवाहरू पनि आउने भएकोले गर्दा ती क्षेत्रहरूलाई अलिकति हामीले जोखिमपूर्ण मानेका छौँ। सिद्धिचरण राजमार्ग अन्तर्गत ओखलढुङ्गा क्षेत्रतर्फको 65 किलोमिटर सडक खण्डमा दर्जनौं स्थानमा पहिरो गएको छ। अनुगमन टोलीले सडकको अवस्था नाजुक रहेको पाइएपछि सम्बन्धित निकायलाई यथाशक्य चाँडो सडक खण्ड मर्मत गर्न निर्देशन दिएको छ। तर सडकको जिम्मा पाएको सडक डिभिजन कार्यालय हर्कपुरले भने सडक खण्ड मर्मतका लागि माथिल्लो निकायबाट बजेटको माग गर्ने र सोही बजेटको आधारमा ठेक्का प्रक्रिया मार्फत मर्मतको काम सुरु गर्ने बताएको छ। बजेट कसरी आउँछ त्यो अन्तर्गत बसेर अनि जोखिमयुक्त जुन ठाउँहरू छ हामी अनुगमनकै टिममा जहाँ देखिएका अल्ल्याएका ठाउँहरूमा फोकस गरेर जति हुन्छ सक्दो चाँडो
हामी ठेक्का व्यवस्थापनबाट अगाडि बढाउँछौँ। सरकारले असोज 1 गतेदेखि लामो दूरीका सवारी साधन सञ्चालनमा ल्याएसँगै यस राजमार्ग भएर दैनिक 3 दर्जन बढी सवारी साधन सञ्चालन भइरहेका छन्। तर वर्षातका कारण ठाउँ ठाउँमा पहिरो गएर जोखिमपूर्ण बनेको यस राजमार्गको बेलैमा मर्मत सम्भार नगरिँदा दुर्घटनाको जोखिम समेत उत्तिकै बढेको छ। ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट रामहरि श्रेष्ठको रिपोर्ट। एकघाग्री पानीको लागि पनि घण्टौं कुर्नुपर्ने समस्याबाट बागलुङको गलकोट नगरपालिका 11 रिगाका स्थानीयवासी मुक्त भएका छन्। निर्माणाधीन अवस्थामा नै पानी वितरण सुरु गरिएपछि रिगावासीको घर घरमा पानीको सुविधा पुगेको छ। एक रिपोर्ट। लामो समयदेखि खानेपानीको समस्या झेल्दै आएका गलकोट नगरपालिका 11 रिगाका स्थानीयवासीको घर घरमा खानेपानीको सुविधा पुगेको छ। खानेपानी आयोजनाबाट यहाँका 160 घरधुरी लाभान्वित भएका छन्। साबिक रिगा गाविसको वडा नम्बर 3, 6, 7 र 8 का स्थानीयवासी एवं एउटा विद्यालयका लागि समेत गरी विभिन्न क्षेत्रमा 11वटा ट्याङ्की निर्माणाधीन अवस्थामा छन्। हालसम्म 4वटा ट्याङ्कीबाट खानेपानी वितरण गरिसकिएको छ भने 7वटा ट्याङ्कीको काम बाँकी रहेको उपभोक्ता समितिले जनाएको छ। पहिला त अब केही पानी हेर्न जाने, अब केही बनाउने ल्याउने, अब खाने त्यहाँ त अब पानी कहिले तलको लगाइदियो भने कहिले परको लगाइदियो भने कहिले हामीले अब धाराको नजिकबाट आउँछ एक पानी थाप्न गाह्रो थियो। अहिले ठिकै छ। खानेपानी आयोजना सम्पन्न भएपछि वितरण प्रणालीलाई व्यवस्थित गरेपछि सुक्खा याममा स्रोत सुक्दा खानेपानीको जोहो गर्न मुस्किल पर्ने समस्याको समाधान हुने भएको छ। संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना कार्यालय पोखराको 70% र स्थानीयको 30% जनश्रम दानमा निर्माण सम्पन्न हुन लागेको आयोजनाको पाइपलाइन विस्तार, ट्याङ्की निर्माण र धारा जडान गर्ने काम धमाधम भइरहेको छ। श्रमदान हामीले यहाँ सुको उठाइएको छैन। श्रमदान त हामीले जाने अब यो चाहिँ सरकारले दिएको कुरा हो, यो हामीले चाहिँ श्रमदान दिनु हुँदैन भन्ने हिसाबले चाहिँ हामीले ठुलो टङ्कीलाई हामीले मद्दत गरियो। ठुलो टङ्कीको चाहिँ उहाँ पर चाहिँ त्यो जो 25 भनौँ 1000 घनमिटरको चाहिँ टङ्कीलाई चाहिँ हट गर्ने अनि मतलब त्यहाँको चाहिँ सुरुमै जाने हटालेको चाहिँ हामी जनताले नै हो, त्योलाई हामीले सम्मान दिइयो। कोरोना महामारीले गर्दा तोकिएको समय अवधिभित्र खानेपानी निर्माण कार्य सम्पन्न गर्न कठिन भएको झारसादी मजुवा अर्ली मनेवापाटा खानेपानी उपभोक्ता समितिका अध्यक्ष बाबुराम नेपालीको भनाइ छ। लकडाउनका कारण पनि संघीय कार्यालयबाट समयमा अनुगमन गर्न नसक्नु, आवश्यक सामग्रीहरू कार्यस्थलमा ल्याउन नसक्नु लगायतका कारणले ढिलाइ भए पनि तीव्र रूपमा कामलाई अगाडि बढाउने प्रयास भइरहेको गाविस अध्यक्ष समेत रहनुभएका नेपाली बताउनुहुन्छ। चाहिने सामानहरूको आवश्यक पर्ने पाइपहरूको अनि फिटिङ सामानहरूको समयमा टेन्डर गर्न नसक्ने अनि टेन्डर पास भएर फेरि ती ठेकदारहरूले टेन्डर पास भएका सामग्रीहरू योजना स्थलसम्म ल्याउन नसक्ने वातावरण जो कोरोनाको कारणले बन्यो र यसको कारणले पनि हामीले जुन समय अवधि सोचेका छौँ बनाएका छौँ त्यो समय अवधिभित्र यो काम सम्पन्न हुन सकिरहेको छैन। कुल 3 करोड रुपैयाँको लागतमा निर्माण हुन लागेको आयोजनामा हालसम्म झण्डै 1 करोड रुपैयाँ खर्च भएको संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना कार्यालय पोखराले जनाएको छ। बागलुङबाट टिभी जर्नलिस्ट रबिना बोहराको रिपोर्ट। मुलुक संघीय संरचनामा गएपछि मुलुकको विकासले गति लिने आम विश्वास छ। गाउँ गाउँमा सिंहदरबार त्यसैले भनिएको थियो, तर कतिपय स्थानीय तहबाट भ्रष्टाचारको गन्ध आउन थालेको छ। मुगु जिल्लाको छायनाथ नगरपालिका वडा नम्बर 14 बाम गाउँ नजिकै रहेको पर्यटन पदमार्ग निर्माणमा कृत्य हस्ताक्षर गरेको पाइएको छ। एक रिपोर्ट। छायानाथ बारा नगरपालिका वडा नम्बर 14 बाम गाउँ नजिकै रहेको चङ्खेलीदेखि सापताल दुधै दहसम्मको पर्यटन पदमार्ग निर्माणमा घोटाला भएको स्थानीयले आरोप लगाएका छन्। सडक निर्माणमा कृत्य हस्ताक्षर गरी लाखौं रकम उपभोक्ता समितिका अध्यक्ष र समिति मिलेर चट बनाएको आरोप छ। तर पदमार्ग निर्माणमा काम गर्ने मजदुरले भने ज्याला नै पाएनन्। म आफै गएको मैले गरेको मलाई नै थाहा छैन, तर कसरी तिनीहरूले मेरो सिग्नेचर गरेर कृत्य भर्ता गरेर भन्बाट रकम भुक्तानी गर्यो।
आर्थिक वर्ष 2076-77 सञ्चालित चङ्खेली 7 ताल दुधे दहसम्मको पर्यटन पदमार्गका लागि डिभिजन वन कार्यालयबाट 27,07,200 रुपैयाँ भुक्तानी भएको थियो। पर्यटन पदमार्ग समितिले विभिन्न समयमा रकम लिए पनि काम गर्ने कामदारलाई भुक्तानी नदिएको, बरु कृत्य हस्ताक्षर गराएर रकम दमपच गरेको पाइएको छ। 4 दिन मात्र काम गरेकोमा हाजिरी भने 15 दिनसम्मको बनाइएको भेटियो। कामदारलाई प्रतिदिन 1100 का दरले रकम दिने भनिए पनि कसैले रकम पाएका छैनन्, बरु उल्टै धम्क्याउने काम भएको बताइएको छ। सेम आफ्नै हाजिर होइन, किटी पनि भइरहेछ। म जम्मा 4 दिन काम गर्न गइरहेको छु, त्यो फ्याक बनाएर पनि 15 दिनको हाजिर लगाइरहेछ। मेरो सिग्नेचर सेम किर्दै हान्दा छ। दक्ष ज्यामी खर्च 9,60,000, ज्यामी साधारण खर्च 26,31,000, सूचना बोर्डमा 21,000 र छापामा 500 रुपैयाँ, कन्टिजेन्सी 1,15,200, सर्वेदेखि समिति खर्च 1,15,000, स्टेसनरी 15,000 गरी जम्मा 36,60,000, डिपोजिट 2,39,300, समिति खर्च 1 लाख, अन्य खर्च 2,50,000 रकम देखाई 27 लाख हिनामिना गरेको आरोप छ। 6 लाख रुपियाँ सर्वदा र 30 लाख रुपियाँ 30 लाख भन्छ। 30 लाखमा चाहिँ यताउति के कन्टिजेन्सी के काटेर 27 लाख कति हजार गरे 27 लाख 36,000 रुपियाँ अनियमित पाउने गरेछन्। सडक निर्माण समितिले आफ्ना आफन्त कामदारहरूलाई रकम दिए पनि अरूलाई नदिएको पीडितहरूको गुनासो छ। पर्यटन पदमार्गका समितिका अध्यक्ष सुरेन्द्र बुढा रकम हिनामिना नभएको, विभिन्न क्षेत्रमा खर्च भएको दावी गर्छन्। यता सडक डिभिजन वन कार्यालय भने अनुगमन गरेर रकम भुक्तान गरिएको बताउँछ। हाम्रो चाहिँ चङ्खेली हिमाल 7 तालदेखि दुधेदरसम्मको यो पदरैटिके पदमार्ग हो र यहाँ हाम्रो चाहिँ कार्यालयले यसको चाहिँ पहिलो किस्ता पेशकी स्वरूप 5,70,000 र अन्तिम किस्ता बिल भरपाई सबै पेश गरे बापत 21,37,200 चाहिँ यस कार्यालयबाट भुक्तानी चाहिँ त्यो उपभोक्ता समितिलाई भुक्तानी भएको छ। यस घटनाको विषयमा बेखबर रहेको प्रदेश सरकारले भने छानबिन गर्ने आश्वासन दिएको छ। कार्यालयले तपाईँको अब बिल भरपाई र प्राविधिकको कार्यामूल्यनको आधारमा भुक्तानी भएको हुनसक्छ र त्यसमा केही अब तपाईँको अब काम गर्ने उपभोक्ताहरूले पैसा नपाएपछि त्यो उपभोक्ता समितिहरूबाट केही तपाईँको कमी कमजोरी भयो भने हुनसक्छ। त्यसको लागि अब सम्बन्धित वन डिभिजन कार्यालयलाई पनि हामी एउटा तपाईँको के कस्तो हो त्यो तपाईँको विवरण तपाईँको तत्काल गएर बुझ्ने भनेर हामी पत्रचार गर्छौँ होइन। र त्यसपछि अब मन्त्रालय तर्फबाट हामी त्यसलाई तपाईँको छानबिनको लागि गर्नु। रकम घोटाला भएको हो होइन, सत्य तथ्य छानबिनको आवश्यकता रहेको छ। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट। गाउँपालिकामा कालोपत्रे गरेको पटक सडक 10-15 दिनमै उकिएको छ। सितखा आँपचौर राई गाउँ सडक खण्ड कालोपत्रे गरेको 15 दिन नपुग्दै उकिएको हो। असार मसान्तमा काम सक्न निर्माण व्यवसायले गुणस्तरहीन काम गरेकाले कालोपत्रे उकिएको स्थानीयले बताएका छन्। एक रिपोर्ट। रामेछापको खाडादेवी गाउँपालिकाको सितखा आँपचौर राय गाउँ सडक खण्ड कालोपत्रे भएको 15 दिन नबित्दै उकिएको छ। निर्माण व्यवसायीले असार मसान्तसम्ममा काम सम्पन्न गर्ने हतारोमा बेस समेत नपेली कालोपत्र गरेका कारण उकिन र भासिन थालेको हो। बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार कार्यक्रम अन्तर्गत सितखा आँपचौर राय गाउँ सडक खण्डको 11 किलोमिटर मध्ये गएको आर्थिक वर्षमा सितखा बजारबाट 300 मिटर मात्र सडक कालोपत्रे गरिएको थियो। सडक भासिएपछि सवारी साधन सञ्चालनमा समस्या भएको छ। अहिले त लगभग हेर्ने हो भने यो बाटो हामी 300 मिटर कालोपत्रे भयौँ। हामी सितखा बजार 0 पोइन्टबाट 300 मिटर बाटो कालोपत्रे भयौँ भन्छौँ। कालोपत्र भएको तपाईँको 15 दिनपछिदेखि तपाईँको बाटो हिँड्नु भएको छैन। बाटो तपाईँको लगभग 1-2 फिटै बाटो भाँसेर गइसकेको छ होइन। अब त्यत्तिकै माथिको फिलिङ बाटो हालेर पिच भयो, पिच भएपछि तपाईँको त्यसरी गइसकेको छ। प्रदेश सरकारको क्रमागत योजना अन्तर्गत 300 मिटर सडक कालोपत्रेको लागि 86 लाख रुपियाँको बोलपत्र आह्वान गरिएकोमा 56 लाख रुपियाँमा बमकाली कन्स्ट्रक्सनले ठेक्का सम्झौता गरेको थियो। बेस समेत राम्रो नपेली निर्माण व्यवसायीले असार मसान्तसम्मकै लागि गुणस्तरहीन काम गरेको स्थानीयको आरोप छ। हरेक विकासमा असारमा सक्नुपर्ने, असारमा बिल भरपाई फर्सेट गर्नुपर्ने भन्ने खालको कुराले गर्दाखेरि यहाँ जस्तै अन्य ठाउँमा पनि विकासहरू यसै गरी लथालिङ्ग भएको छ। 1 महिना पनि नबित्दै यो गयो। बर्खा पछाडि गरिदिन पाए भए कन्स्ट्रक्सनलाई पनि यो लफडा पर्ने थिएन।
र विकास पनि दिगो हुन्थ्यो। असार मसान्तमा काम सम्पन्न नभएमा बजेट फ्रिज जाने भएकाले हतारोमा काम गर्दा सडक भाँसिएको निर्माण व्यवसायीले स्वीकार गरेका छन्। असार मसान्तमा काम सम्पन्न गर्नै पर्ने भएकाले भित्ता काटेर थुपारिएको माटो बस्न नपाउँदै कालो पत्रे गर्नु परेका कारण सडक भत्किएको निर्माण व्यवसायी बताउँछन्। असार मसान्तमा हामीले भ्याउनु पर्ने अब चाहिँ अन्यत्र बजेट फ्रिज जाने हुने अवस्था हुँदाखेरि चाहिँ अब हतार गर्दाखेरि यस्तो भएको हो। हामीले जति पनि काम नराम्रो गरे होइनौँ कि चाहिँ हजुरको यो बर्खायामको कारणले चाहिँ हामीले फिलिङ गर्दाखेरि कम्प्याक्सन गर्दै पनि यो सडक अब भाँसिन गयो। उकिएको र भाँसिएको सडकको कालो पत्र पुनः गर्नुपर्ने स्थानीयको माग छ। कमिसनको चलखेलमा विकास निर्माणका ठेकेदारले गुणस्तरीयहीन काम गर्ने गरेका छन्। रामेछापबाट टिभी जर्नलिस्ट युवराज श्रेष्ठको रिपोर्ट। आज देशभर ठूलो वर्षा हुने सम्भावना रहेकाले सतर्कता अपनाउन मौसमविदहरूले आग्रह गरेका छन्। महाशाखाले जारी गरेको सूचना अनुसार अहिले पनि देशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। साधारण अवस्थामा आज मनसुन अन्त्य हुने दिन अर्थात् सेप्टेम्बर 23 हो, तर यस वर्ष अझै केही दिनसम्म मनसुन सक्रिय रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलिसम्म पानी पर्न सक्ने भएकाले बाढी र पहिरोको जोखिम हुन सक्ने भन्दै सतर्क रहन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। साथै प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश, प्रदेश नम्बर 5 का 1-2 स्थानमा भने भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाले जारी गरेको मौसम पूर्वानुमान बुलेटिनमा उल्लेख गरेको छ। यसैगरी राति पनि देशका धेरै स्थानमा वर्षा जारी रहने तथा सबै प्रदेशका थोरै स्थानमा भारी वर्षाको सम्भावना छ। महाशाखाले आगामी बिहिबार बिहान 6 बजेसम्मका लागि चेतावनी तथा परामर्श जारी गर्दै नदीमा पानीको बहाव बढ्ने, पहाडी क्षेत्रमा पहिरो जाने, सडक तथा हवाई यातायात प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन भनेको छ। महाशाखाका अनुसार हाल भारतको छत्तीसगढको उत्तरी क्षेत्रमा न्यून चापीय क्षेत्र रहेको छ। यो पश्चिम उत्तर पश्चिम सर्दैछ। यसकारण नेपालमा वर्षा हुने क्रम बढेको हो। अब बिजनेस न्यूज। कोरोना भाइरस र लकडाउनका कारण लघुवित्त संस्थाहरूबाट ऋण लिएका साना तथा विपन्न वर्गका ऋणीहरू मारमा परेका छन्। विभिन्न लघुवित्त संस्थाहरूबाट कर्जा लिएका 50 लाख भन्दा बढी व्यक्ति जोखिममा परेका छन्। कोरोनाको महामारी र लकडाउनबाट गरिब तथा विपन्न वर्गका परिवार बढी प्रभावित हुँदा उनीहरूले कर्जाको ब्याज र किस्ता समेत बुझाउन सकेनन्। लघुवित्त संस्थाहरूबाट कर्जा लिएर भाका नागेका ऋणीहरूको करिब 13 लाख घर परिवार अति जोखिममा परेका छन्। लघुवित्त संस्थाहरूका ऋण लिएर तरकारी खेती, पशुपालन, कृषि कार्य, घरेलु उद्यम गरेका वर्ग सबैभन्दा बढी मारमा परे। किसानले उत्पादन गरेको दूध बजारसम्म लैजान नसक्दा उनीहरूले दूध फ्याँक्न बाध्य भए। साना किसानहरूले उत्पादन गरेको तरकारी, अन्डा तथा मासुजन्य वस्तुले बजार पाउन नसक्दा किसानले मूल्य पाउन सकेनन्। साना किसानले लिएको कर्जाको भाका नागेको छन्। विपन्न तथा गरिब वर्गका किसानले लिएको ऋण तिर्न नसक्दा उनीहरू बढी प्रभावित भएका हुन्। विपन्न तथा साना ऋणीहरूसँग बढी ब्याज लिने लघुवित्त संस्थाहरूलाई निगरानी भइरहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। यो माइक्रो फाइनान्सबाट प्रभाव हुने ऋणको कर्जाको चाहिँ ब्याज दर घटोस् भन्ने उद्देश्यले माइक्रो फाइनान्सिङ इन्स्टिट्युसनहरूलाई उपलब्ध हुने जुन ऋण हो यो चाहिँ क, ख र ग वर्गका ब्याङ्क वित्तीय संस्था तथा होलसेल लेन्डिङ गर्ने घ वर्गका वित्तीय संस्थाहरूबाट उपलब्ध हुने हो र यसमा चाहिँ प्रोसेसिङ फी बापत 0.5% भन्दा प्रोसेसिङ फी बढी चार्ज नगर्न पनि हामीले निर्देशन मार्फत उहाँहरूलाई ब्याङ्क वित्तीय संस्थाहरूलाई जानकारी गराएकै छौँ। पछिल्लो समय लघुवित्त संस्थाहरूबाट ऋण लिएका व्यक्तिहरू ठूलो संख्यामा खराब कर्जाको ऋणीमा सहभागी भएको अवस्थाप्रति विज्ञहरूले चिन्ता गरेका छन्। नेपाल राष्ट्र बैंकका अनुसार लघुवित्त कम्पनीहरूले बढी ब्याज लगाएको अवस्था पनि छ। ग्रामीण तथा दुर्गम क्षेत्रमा कृषि, पशुपालन तथा विभिन्न व्यवसायमा कर्जा लिएका ऋणीहरूको अवस्था कोरोनाको कारणले गर्दा उनीहरूलाई सहुलियत र राहतको आवश्यकता परेको विज्ञहरू बताउँछन्। राष्ट्र बैंकले यस विषयमा
गर्नेमा चासो राखेको छ। पछिल्लो समयमा जस्तो गत वर्ष र त्योभन्दा अगाडिका वर्षहरूमा माइक्रो फाइनान्स इन्स्टिट्युसनबाट ऋण लिने ऋणीहरूलाई चर्को ब्याज भयो भन्ने कम्प्लेन राष्ट्र ब्याङ्कमा आएकै हो। त्यस सन्दर्भमा राष्ट्र ब्याङ्कले विभिन्न अध्ययनहरू गरी चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत माइक्रो फाइनान्स इन्स्टिट्युसनहरूले लिने ऋणको ब्याज दरलाई क्याप लगाइदिएको छ। कोरोना र लकडाउनबाट बढी थला परेको लघुवित्त संस्थाका ऋणीहरूलाई राष्ट्र बैंकले सहुलियतको प्याकेज लाउन सकेन भने निम्न तथा गरिब वर्ग झन बढी मारमा पर्ने देखिन्छ। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। युएईमा जारी 13औं संस्करणको आइपिएल टी20 क्रिकेटमा आज साबिक विजेता मुम्बई इन्डियन्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा भइरहेको छ। अबुधाबी स्थित शेख जायद स्टेडियममा जारी खेलमा मुम्बई आफ्नो दोस्रो र कोलकाता आफ्नो पहिलो खेलका लागि मैदान उत्रिएका हुन्। रोहित शर्माको कप्तानीमा मैदान उत्रिएको मुम्बई पहिलो जित निकाल्ने दाउमा छ। यसअघि पहिलो खेलमा मुम्बई चेन्नई सुपर किङ्ससँग 5 विकेटले पराजित भएको थियो। यता दिनेश कार्तिकको कप्तानीमा रहेको कोलकाता पनि पहिलो जित निकाल्दै यस सिजनमा सुखद सुरुवात गर्न चाहन्छ। तर पछिल्लो 5 खेलको नतिजा हेर्दा मुम्बई बलियो देखिएको छ। गत सिजनको 2 भेटमा दुवै टिमले 1-1 जित निकालेका थिए। गत संस्करणमा भएको पहिलो भेटमा कोलकाताले 34 रनको जित निकालेको थियो भने दोस्रो खेलमा मुम्बईले 9 विकेटले जित निकालेको थियो। नेपाल क्रिकेट सङ्घ क्यानले पहिलो पटक महिला खेलाडीहरूलाई पनि सेन्ट्रल कन्ट्र्याक्टमा समावेश गरेको छ। क्यानले मङ्गलबार 2020 का लागि सेन्ट्रल कन्ट्र्याक्टमा 19 जना खेलाडीहरूलाई समावेश गरेको हो। चितवनमा बसेको बोर्ड बैठकले पारित गर्दै क्यानले कन्ट्र्याक्टमा पर्ने खेलाडीहरूको सूची सार्वजनिक गरेको छ, जस अन्तर्गत सेन्ट्रल कन्ट्र्याक्टमा पर्ने खेलाडीहरूलाई 3 श्रेणीमा वर्गीकरण गरिएको छ। खेलाडीहरूले वर्गीकरण अनुसार नै तलब पाउने गर्छन्। ए श्रेणीका खेलाडीले 15,000, बी श्रेणीकाले 12,000 व सी श्रेणीका खेलाडीले 10,000 मासिक पाउने गर्छन्। क्यानले सार्वजनिक गरेको सूचीमा ए श्रेणीमा कप्तान रुबिना छेत्री, नेरी थापा, इन्दु वर्मा, सीता राणा बगर, करुणा भण्डारी रहेका छन्। त्यस्तै बी श्रेणीमा ज्योति पाण्डे, अप्सरी बेगम, रोमा थापा, बिन्दु रावल, कविता जोशी, ऋतु कजौनिया, काजल श्रेष्ठ र सरिता मगर रहेका छन्। यस्तै सी श्रेणीमा भने कविता कुवर, डोली भट्ट, अनुराधा चौधरी, सोनु खड्का, अञ्जली चन्द, शोभा आलेलाई समावेश गरिएको छ। अन्तर्राष्ट्रिय क्रिकेटमा पहिलो पाइला टेकेको 13 वर्षपछि महिला क्रिकेटरलाई क्यानले सेन्ट्रल कन्ट्र्याक्ट समावेश गरेको हो। यसले महिला क्रिकेटरहरूलाई खेलमा रहिरहन मद्दत पुर्याउने अपेक्षा गरिएको छ। त्यस्तै क्यानले पुरुषतर्फ पनि 18 जना खेलाडीको सूची सार्वजनिक गरेको छ। तर क्यानले तयार पारेको सूचीमा भने मनपरी भएको भन्दै आलोचना भइरहेको छ। महिला र पुरुष दुवैतर्फको ग्रेडिङमा क्यानले अत्यन्तै असंवेदनशील तरिकाले खेलाडीको वर्गीकरण गरेको आरोप लागेको छ। अब विष्णु ढुङ्गानाको साथमा फटाफट न्युज। नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई संवैधानिक जिम्मेवारी नदिन सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश जारी। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको रिट निवेदनमा न्यायाधीश आनन्द मोहन भट्टराईको आदेश। सक्रिय संक्रमितको संख्या 25,000 नागेमा फेरि लकडाउन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सिफारिस। जनस्वास्थ्य मापदण्ड पालना हुन नसकेको भन्दै व्यवसाय 1 महिना बन्द गर्नुपर्ने निष्कर्ष। पछिल्लो 24 घण्टामा देशभर 1172 जना कोरोनाका नयाँ संक्रमित थपिए। 7 जनाको मृत्यु, 1893 जना निको। देशमा हालसम्म 67,804 जनामा कोरोना संक्रमण, जम्मा 436 जनाको मृत्यु, 49,954 जनाद्वारा स्वास्थ्य लाभ। कैदीबन्दी रामलखन जयसवालको मृत्यु शङ्कास्पद नभएको केन्द्रीय कारागार र वीर अस्पतालको दावी। असोज 3 गते राति 10:55 बजे उपचारको क्रममा 63 वर्षीय जयसवालको मृत्यु सामान्य ढङ्गबाटै भएको जिकिर। हुम्लामा सीमा अतिक्रमण गरेको भन्दै काठमाडौँको बालुवाटार स्थित चिनिया दूतावास अगाडि प्रदर्शन। सीमा अतिक्रमण बन्द गर्नुपर्ने, मिचिएको भूमि फिर्ता गर्नुपर्ने, पुरानो सन्धि लागू गर्नुपर्ने माग।
छिमेकीको सहयोग मागेर भए पनि नेपालको उत्तरी सीमाना रक्षा गर्न पूर्व मन्त्री सरिता गिरीको सरकारसँग माग। चीनले हुम्लामा नेपालको भूमि अतिक्रमण गरेको भन्ने विषयमा पनि सरकारले आधिकारिक धारणा सार्वजनिक गर्नुपर्ने। हुम्लाको लाप्चा बगरमा चीनले नेपाली भूमि अतिक्रमण गरेर भवनहरू बनाएको भन्ने विषयमा चीनको धारणा सार्वजनिक। चीनसँग सीमामा कुनै पनि ठाउँमा भौगोलिक विवाद नरहेको भन्दै नेपालले सत्य तथ्य जाँच गर्न सक्ने धारणा व्यक्त। विद्यालय तहको भर्ना 1 हप्ताभित्र सम्पन्न गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको निर्देशन। शिक्षा सम्बन्धी आकस्मिक कार्ययोजनामा विद्यालय भर्ना हुन बाँकी विद्यार्थीलाई असोज दोस्रो सातासम्म भर्ना भइसक्नुपर्ने उल्लेख। अनुगमनको क्रममा काठमाडौँ स्थित कालीमाटी र बल्खु तरकारी बजारबाट बरामद गरिएको प्याज खाद्य व्यवस्था तथा व्यापार कम्पनीले बिहिबारबाट बिक्री गर्ने। बरामद गरिएको करिब 120 क्विन्टल प्याज थापाथलीबाट प्रति किलो 60 रुपैयाँमा बेचिने। नेपाली कामदारलाई कोरोना देखिएपछि भदौ 17 गतेदेखि बन्द नेपाल चीन रसुवागढी नाका। बुधबारबाट सञ्चालनमा। नाका बन्द भएको 21 दिनपछि पहिलोपटक नाकाबाट 1 कन्टेनर स्वास्थ्य सामग्री नेपाल भित्रियो। छठ लगत्तै रोकिएका परीक्षा सञ्चालन गर्ने त्रिभुवन विश्वविद्यालयको तयारी। विद्यार्थीलाई पाएक पर्ने ठाउँबाट नै परीक्षा दिने वैकल्पिक व्यवस्था सहित छठ लगत्तै परीक्षाको तयारी थाल्न निर्देशन दिने निर्णय। पृथ्वी राजमार्गको गजुरी गाउँपालिका 1 स्थित गलौदीमा बिहान सडक माथिबाट आएको पहिरोमा सडकमा घुडिरहेका 2 सवारी साधन पुरिए। अविरल वर्षाका कारण पृथ्वी राजमार्ग अवरुद्ध हुँदा शयौं सवारी साधन अलपत्र। मकवानपुरको भीमफेदी कुलेखानी सडक खण्डको इन्द्र सरोवर गाउँपालिका 2 देउराली नजिक जीप पुरिँदा 1 जनाको मृत्यु। पहिरोले जीप पुरिँदा बाराका पर्सौनी 4 का 40 वर्षीय चालक युनिस अन्सारीको मृत्यु भएको प्रहरीको जानकारी। विभिन्न सडक निर्माणमा ढिलाइ गर्ने ठेकेदार कम्पनीसँग काठमाडौँ सडक विस्तार आयोजना र सडक डिभिजन कार्यालय हेटौँडाद्वारा स्पष्टीकरण माग। सैलुङ दिवा जेबी र युनाइटेड बिल्डर्स सहित अन्य कम्पनीलाई कालो सूचीमा राख्ने चेतावनी। विश्व कीर्तिमानी आरोही आङ्ग्रिता शेर्पाको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि। शेर्पाको पार्थिव शरीरमा पर्यटन मन्त्री योगेश भट्टराईद्वारा राष्ट्रिय झण्डा उडाएर सम्मान। सुरक्षाकर्मीहरूको सलामी अर्पण। महानगरीय प्रहरी कार्यालय रानी पोखरीले काठमाडौँ उपत्यकाका 243 वटै युनिटहरूमा मानव अधिकार सम्बन्धी प्रशिक्षण दिने। प्रशिक्षण दिन एसएसपी सुशील कुमार यादव र किरण बजाचार्य नेतृत्वको टोली खटाइयो। राजनीतिज्ञ साहित्यकार तथा तत्कालीन राज परिषद स्थायी समिति सदस्य यज्ञ प्रसाद आचार्यको निधन। काठमाडौँको नर्विक अस्पतालमा मङ्गलबार अपराह्न 5:45 बजे निधन भएको परिवारद्वारा जानकारी। कृषि क्षेत्रमा देखिएका सबै खाले समस्या समाधानका लागि नयाँ व्यवस्था लागू गर्न लागि कृषि मन्त्री घनश्याम भुसालको भनाई। सरकारप्रति टिक्का टिप्पणी गर्ने काम जायज भए पनि विरोध नै गर्नुपर्ने अवस्था नरहेको तर्क। विदेशमा अलपत्र परेका 48,865 जना नेपाली घर फर्किए। मलेसिया र खाडी मुलुकमा करार अवधि समाप्त भएका अझै 84,000 नेपाली घर फर्कने प्रतीक्षामा। नियम विपरीत सेयर बेच्ने हिमालय डिस्टिलरी लिमिटेडकी पूर्व सञ्चालक रहिसा शाह श्रेष्ठ र उक्त सेयर बिक्री गर्ने ब्रोकर कम्पनी श्री इन्भेस्टमेन्ट म्यानेजमेन्ट कम्पनीलाई नेपाल धितोपत्र बोर्डको कारबाही। सेयर बेच्ने श्रेष्ठलाई 75,000 र ब्रोकर कम्पनीलाई 1,50,000 रुपैयाँ जरिवाना। अझै केही दिनसम्म मनसुन सक्रिय रहने। देशभर ठूलो वर्षाको सम्भावना। सतर्कता अपनाउन मौसमविदहरूको आग्रह। संयुक्त राष्ट्रसङ्घको 75औं वर्षगाँठको अवसरमा आयोजित बैठकमा दक्षिण एसियामा शान्ति र स्थिरताका लागि जम्मू कश्मीर मुद्दा सुल्झाउनु पर्ने टर्कीका राष्ट्रपतिको भनाई। आन्तरिक मामिलामा दखल दिएको भन्दै भारतको आपत्ति। र विश्वमा 3,18,30,000 बढीमा कोरोना संक्रमण। 9,76,000 बढीको मृत्यु। 2,34,31,000 बढीलाई निको। अब एउटा रोचक प्रसङ्ग। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सक्रिय संक्रमितको संख्या 25,000 नागे। लकडाउन गर्नुपर्ने स्वास्थ्य मन्त्रालयको सुझाव। देशभर हालसम्म सक्रिय संक्रमित 17,000 भन्दा बढी भएमा बन्दाबन्दी गर्न सिफारिस गर्ने। शिक्षा तथा स्वास्थ्य समितिका सांसदलाई डेली बजार कारागार प्रवेशमा रोक। कारागारमा कमजोरी रहेको हुन सक्ने सांसदहरूको अनुमान। जो जेलर छ जसले जुन चाहिँ एउटा संसदीय समितिको मर्यादा पनि नबुझ्ने, एउटा अनुशासन नै चाहिँ नभएको छ। हुम्लामा नेपाली भूमि अतिक्रमण गरेको भन्दै काठमाडौँमा चीन विरुद्ध प्रदर्शन। बनाएको क्षेत्र चीनकै भएको चिनिया दूतावासको दाबी। बान्देव विरुद्ध परेको रिटमा सर्वोच्चको अन्तरिम आदेश। सर्वोच्च भन्छ नियुक्ति यथास्थितिमा राख्नु, थप जिम्मेवारी नदिनु।
फेरि उसलाई अब मन्त्री बनाउनु भनेको अब एउटा लोकतान्त्रिक संविधानको परिकल्पना विरुद्धमा हुन्छ। र राष्ट्रसङ्घमा पनि भिडे चिनिया र अमेरिकी राष्ट्रपति ट्रम्पले भने चीनले विश्वलाई सङ्क्रमित बनायो, विश्वव्यापी प्रभुत्व जमाउन खोजेको सिको आरोप। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, डाक्टर गोविन्द केसीको सत्याग्रहमा तपाईँको समर्थन छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।